अवश्य हेर तिमीहरूले के गर्नु पर्यो मोल कन्सेप्ट हेर त घरमा गएर मोल कन्सेप्टको कोही प्र्याक्टिस गर्ने जति सकिन्छ हुने चाहिँ हामीले मोल कन्सेप्ट पढ्यो इक्विभ्यालेन्ट वेट पढ्न बाँकी छ है त्यो हामी भोलि सुरु गर्छौँ या आज पनि यदि टाइम भयो भने हामी इक्विभ्यालेन्ट वेट आज सुरु गरेर हामी अगाडि बढ्छौँ है त मोल कन्सेप्ट तिमीहरूले खाइदिनु पर्यो के एउटा म क्वेसन दिन्छु है त तिमीहरूलाई जति रिभिजन गर्यो त्यति हामीलाई फाइदा हुन्छ हेर त the number of oxygen molecule है त the number of oxygen atom नै भनौं in 5.6 liter of कुनै एउटा ग्यासको नाम भनौं कार्बन डाइअक्साइड ग्यास लाइन गर दिएको छ the number of oxygen atom in 5.6 liter of carbon dioxide gas at NTP है त लाइन गरिरहेछौ यस सर गर हाम्रो किङ भन्नेको किङ भन्ने एकचोटी बोल्देऊ त किङ भन्ने हाम्रो स्टुडेन्ट हो कि हो फेरि म हैन हाम्रो स्टुडेन्ट होइन भने चाहिँ फेरि म तिमीलाई हटाइदिन्छु तिमीलाई फेरि चित्त दुख्छ होला के त्यही भएर भन्देऊ त को हो किङ भन्ने आफ्नो ओरिजिनल तिमीलाई मैले सुरुदेखि नै भनिरहेको के तिमी ओरिजिनल आफ्नो रियल नेम लेखेर आऊ हेर गर्यो त यो क्वेशन So 8 any atoms हो यानी by 2 हेर त हामीले यहाँ के सोधेको छ अक्सिजन एटम सोधेको छ मोलिक्युल सोधेको छैन है त इन 5. हेर्दै जाउँ है Na/2 पनि हुन सक्छ किनभने दुईटा छ हेर नि त सबैले हेर नि त यहाँ हामीलाई द नम्बर अफ अक्सिजन एटम इन 5.6 लिटर अफ कार्बन डाइअक्साइड ग्यास एट एनटीपी भनेको छ हामीलाई के थाहा छ कुनै पनि ग्यास मोलिक्युल छ भने यदि त्यो ग्यास मोलिक्युल एनटी फर्स्ट क्राइटेरिया ग्यास हुनु पर्यो सेकेन्ड क्राइटेरिया एट एनटीपी हुनु पर्यो छ भने त्यो ग्यासको यदि त्यो ग्यासको 22.4 लिटर है त त्यो ग्यासको 1 मोलले 22.4 लिटर भोल्युम अक्युपाई गर्छ त्यो ग्यासको 1 मोलले 22.4 लिटर भोल्युम अक्युपाई गर्छ है त 1 मोल अफ त्यो ग्यासले 22.4 लिटर भोल्युम व्हिच इज इक्वल्स टु एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स 1 मोल भनेको एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स हो यो कुरा हामीले अस्ति पढाएको थियौ हैन र कुनै पनि ग्यास छ र एट एनटीपी छ भने कुनै पनि ग्यास यदि नर्मल टेम्परेचर प्रेसरमा हजुर बुझिराछम एकैछिन है त ल है त हेर त मैले
सबैले सुनिरहेछौ? सुनिरहेछौँ दादा। हेलो ल हेर त मैले के भनेको थिएँ भने कुनै पनि ग्यास यदि एनटिपीमा छ भने त्यो ग्यासको 1 मोल अफ त्यो ग्यासले कति भोल्युम कन्टेन गर्छ त 22.4 लिटर भोल्युम कन्टेन गर्छ भनेको थिएँ र त्यही 1 मोल भनेकै एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स हो भनेर त यहाँ पनि 22. यो हैन कार्बन डाइअक्साइड ग्यासको 1 मोल भनेको 22.4 लिटर हो र 22.4 लिटर भनेकै हेर 1 मोल भनेकै एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स हो भनेपछि 22.4 लिटर भोल्युममा एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स हुन्छ भने 5.6 लिटरमा कति मोलिक्युल्स हुन्छ त हेर हामीले एउटा कुरा मैले तिमीलाई सम्झ भनेको थिएँ 22.4 लाई डिभाइड बाइ 2 गर्यो भने 11.2 आउँछ त्यस्तै 22.4 लाई डिभाइड बाइ 4 गर्यो भने 5.6 आउँछ भनेर भनेको थिएँ है त हैन भन त यो हैन कुरा दिमागमा हुनु पर्यो भनेपछि 22.4 लिटरमा एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स हुन्छ भने 5.6 लिटरमा कति मोलिक्युल्स हुन्छ त यो 5.6 भनेको 4 टाइम्स सानो हो भनेपछि Na/4 मोलिक्युल्स हुन्छ है ल अब हेर त the number of oxygen atom present in 5.6 liter of CO2 भनेपछि 5.6 लिटरमा Na/4 मोलिक्युल्स हुन्छ तर हामीलाई एटम सोधिरहेछ भनेपछि एउटा कार्बन डाइअक्साइडमा एउटा कार्बन डाइअक्साइड मोलिक्युलमा हेर त दुईवटा अक्सिजन एटम छ भनेपछि Na/4 मोलिक्युल्समा कतिवटा एटम हुन्छ त Na/4 into 2 एटम्स भनेपछि हाम्रो कति आउँछ Na/2 एटम्स आउँछ बुझ्यो त बुझ्यो सर बुझ्यौ यस सर है त सुनिरहेको नि है सबैले राम्ररी सुनिरहेको छ हैन त यस सर ल त्यसो भए अब यो हैन कोही छ यहाँ नबुझ्ने कोही छ भन त यसमा डाइरेक्ट O2 को सोधा भयो नि सेम प्रोसेस हुन्छ हैन O2 हुँदैछ the number of हैन CO2 मा भनेछ नि त इन CO2 हेर त the number of oxygen molecule in 5.6 liter of O2 gas at NTP हैन दाइ हेर त the number of oxygen molecule in 5.6 हेर त 22.4 लिटरमा एभोगाड्रोस नम्बर अफ अक्सिजन मोलिक्युल हुन्छ सर भनेपछि 5.6 लिटरमा Na/4 अक्सिजन मोलिक्युल हुन्छ भनेपछि एउटा मोलिक्युलमा दुईवटा अक्सिजन एटम छ भने यति मोलिक्युलमा सेम यही आन्सर हो Na/4 into 2 एटम्स सेम यही हो त्यही भने है त 2 to the 4 यही हुन्थ्यो Na/2 एटम्स है त त्यसो आज हामी सुरु गरौँ अब हेर मैले आज तिमीलाई सेन्सिटाइज गर्न मात्र खोजेँ है त अब यत्रो पढ्यो अब रिभिजन गरेन भने त त्यस्तो पढेको काम छैन भनेपछि आज हामी सुरु गरौँ एउटा सिम्पल टपिक छ है त Recording in progress. हेर त which of the following is more ionic which of the following is more ionic है त यो मध्ये भन्दा बढी आयोनिक कुन हुन्छ है त हामीलाई थाहा छ होला नि है आयोनिक कम्पाउन्ड कस्तो हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड कस्तो हुन्छ कि मैले यो भनिदिनु पर्छ आयोनिक र कोभ्यालेन्ट कम्पाउन्ड भन त भन्दिनु एकचोटि ल हेर आयोनिक भनेको आयोनिक कम्पाउन्ड भनेको कस्तो हो त यदि इलेक्ट्रोन लुज है त इलेक्ट्रोन लुज र इलेक्ट्रोन गेन गर्ने गेन गरेर कुनै पनि मोलिक्युल फर्म भइरहेछ कुनै पनि कम्पाउन्ड फर्म भइरहेछ भने त्यसलाई आयोनिक कम्पाउन्ड भन्छौँ जस्तै हेर त NaCl सल्ट सोडियम क्लोराइड यसमा के भइरहेछ त हेर त NaCl मा सोडियम NaCl भन्ने सल्टमा सोडियम +1 चार्ज छ भने क्लोरिनको -1 चार्ज छ यसको मिनिङ के भयो त इनिशियली सोडियम एटम आइसोलेटेड थियो होला यसको कन्फिगरेसन 2,8,1 थियो होला र क्लोरिन एटम पनि आइसोलेटेड थियो होला उसको कन्फिगरेसन 2,8,7 थियो होला र पछि के भयो होला त यो दुईटा कम्बाइन हुँदा यो एउटा इलेक्ट्रोन सोडियमले लुज गरेर क्लोरिनलाई दियो अब के भइदियो त सोडियमसँग 2,8 मात्र 2,8 0 छ र क्लोरिनसँग 2,8,8 छ भनेपछि सोडियमले एउटा इलेक्ट्रोन लुज गर्यो भने चाहिँ एउटा पोजिटिभ चार्ज आयो
र क्लोरिनले एउटा गेन गर्यो भने चाहिँ एउटा नेगेटिभ चार्ज आयो र यिनीहरू मिक्स भएर NaCl सल्ट बनायो भने चाहिँ यस्तो कम्पाउन्ड यस्तो मोलिक्युल जुन चाहिँ इलेक्ट्रोन लुज र इलेक्ट्रोन गेन गरेर बनिरहेको छ त्यस्तो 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 मोलिक्युल र त्यस्तो कम्पाउन्डलाई हामीले आयोनिक कम्पाउन्ड अर इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भन्छौँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड अर मोलिक्युल भन्छौँ बुझ्यौ त्यो आयोनिक र इलेक्ट्रोभ्यालेन्ट भनेको Yes, sir. ल जस्तै हेर त अर्को इक्जाम्पल सोडियम कार्बोनेट यसमा के भयो होला त हेर त यो पनि सल्ट हो हेर यसमा दुईवटा सोडियम छ त दुईवटा सोडियम छ है त दुईवटा सोडियमले एउटा एउटा इलेक्ट्रोन लुज गर्यो होला भने चाहिँ एउटा सोडियमले एउटा इलेक्ट्रोन लुज गर्यो होला अर्को सोडियमले फेरि अर्को भ्यालेन्स इलेक्ट्रोन लुज गर्यो होला र दुईटै इलेक्ट्रोन कसले गेन गर्यो होला त एउटा यो इलेक्ट्रोन र यो इलेक्ट्रोन दुईटै यो कार्बोनेटले गेन गर्यो होला यहाँ कार्बोनेटमा -2 चार्ज आयो किन -2 दुईटा सोडियमले एउटा एउटा गरी दुईवटा लुज गर्यो र यसले दुईवटा गेन गर्यो अनि हेर त 2 सोडियम प्लस प्लस CO3 2 माइनस अनि यो हाम्रो सोडियम कार्बोनेट सल्ट भयो अनि यो मोलिक्युल अर यो कम्पाउन्ड कसरी फर्म भयो त इलेक्ट्रोन लुज अर गेन गरेर फर्म भइरहेको छ त्यही भएर यो कस्तो कम्पाउन्ड भयो त इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक कम्पाउन्ड भयो अनि आयोनिक कम्पाउन्ड कसरी फर्म हुँदो रहेछ त इलेक्ट्रोन लुज र गेन गरेर हुँदो रहेछ तर कोभ्यालेन्ट त्यसरी हुँदो रहेनछ कोभ्यालेन्टमा के हुन्छ इलेक्ट्रोनको सेयरिङ हुन्छ सेयरिङ जस्तै भर्खर हामीले कार्बन डाइअक्साइडको कुरा गरेको थियौँ र त कार्बन डाइअक्साइडमा के हुन्छ र कार्बन कार्बन हाम्रो सेन्ट्रल एटम भयो है त यो सेन्ट्रल एटम कसरी थाहा पाउने भन त जस्तै यो वाटरमा सेन्ट्रल एटम कुन होला भन त मिथेनमा कुन होला त्यस्तै कार्बन डाइअक्साइडमा कुन होला त्यस्तै बोरोन ट्राइफ भन सबैले कार्बन जुन सिंगल हुन्छ त्यही है त जुन सिंगल हुन्छ भन्दा पनि यो सेन्ट्रल एटम जुन सिंगल हुन्छ त्यो भन्दा पनि यस्तो हुन्छ कि यसको क्राइटेरिया धेरै हुन्छ है त तर हामीले कसरी थाहा पाउने कुन सेन्ट्रल एटम हो हाम्रो मनले है त हाम्रो मनले जे भन्छ त्यो सेन्ट्रल एटम हो है त हामीले हेर यसको यो केमिस्ट्रीमा थाहा पाउने धेरै क्राइटेरियाहरू छ तर त्यति हामी सोच्नु भएन हामीलाई भित्र जे लाग्छ त्यही हो सेन्ट्रल एटम है त अब यो हामीले नयाँ फर्मुला सिक्यौँ हामीलाई भित्र मनले जे लाग्छ त्यही हो सेन्ट्रल एटम ल भन त्यो मिथेनमा सेन्ट्रल एटम कुन होला हाम्रो सबैको मनले के भन्छ कार्बन होला कि हाइड्रोजन कार्बन भनेपछि यही हो है त यही हो लाइन भन त यो कार्बन डाइअक्साइडमा हामी सबैको मनले के भन्छ भन त कार्बन नै भन्छ भनेपछि त्यही हो BF3 मा हाम्रो मनले के भन्छ बोरोन भन्छ है त सबैको मनले यही भन्छ होला भनेपछि सेन्ट्रल एटम कसरी थाहा पाउने आफ्नो मनलाई सुन्नु पर्यो है त हाम्रो मनले जे भन्छ त्यही हो सेन्ट्रल एटम यसको अरू पनि केमिस्ट्रीमा बुझ्ने अरू पनि 2-3वटा तरिका तर जब हाम्रो मनले भनेको कुरा नै ठिक हुँदो रहेछ भने त किन त्यो बेकारमा त्यो फर्मुलाहरू पढिराख्ने हैन त हो सर ल त्यसो भएर अब यो कोभ्यालेन्ट कम्पाउन्ड भनेको कस्तो हो त यो कोभ्यालेन्ट कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो जहाँ चाहिँ इलेक्ट्रोन सेयरिङ भएर भन्छ जस्तै हेर त कार्बन डाइअक्साइड मोलिक्युल हेर त कार्बनको भ्यालेन्स इलेक्ट्रोन कसरी हुन्छ कार्बनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ भन त 4वटा कार्बनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 4वटा हुन्छ अनि चाहिँ दुईटा यहाँ राख्दिम दुईटा यहाँ राख्दिम है त र हेर त यहाँ कतिवटा अक्सिजन छ दुईवटा त एउटा अक्सिजनलाई यहाँ राख्दिम एउटा अक्सिजनलाई यहाँ राख्दिम अनि चाहिँ यहाँ अक्सिजनको पनि दुईटा इलेक्ट्रोन र यो यसको पनि दुईटा इलेक्ट्रोन यसरी सेयरिङ भएर यो दुईटाको सेयरिङ भएर यो मोलिक्युल बन्छ र यस्तो मोलिक्युललाई हामी भन्छौँ कोभ्यालेन्ट कम्पाउन्ड र त्यहाँ के भएको छ त इलेक्ट्रोनको गेन अर लस भएको छैन यहाँ सेयरिङ भएको छ अनि चाहिँ यस्तो सेयरिङ भएर बन्ने कम्पाउन्डलाई हामीले कोभ्यालेन्ट कम्पाउन्ड भन्छौँ इलेक्ट्रोन लुज अर गेन गर्नेहरूलाई चाहिँ हामी आयोनिक कम्पाउन्ड भन्छौँ तर अब यति भन्दै गर्दा एउटा यो कोभ्यालेन्टको एउटा अर्को टाइप पनि हुन्छ है त कोर्डिनेट कोभ्यालेन्ट हुन्छ कोर्डिनेट कोभ्यालेन्ट
अब यो कोर्डिनेट कोभ्यालेन्ट र कोभ्यालेन्टमा के फरक छ एकचोटि हेर्दिम। यो कोभ्यालेन्ट र कोर्डिनेट कोभ्यालेन्ट हेर, यो दुईटामा के फरक छ भने चाहिँ जस्तै अब मैले तिमीलाई एउटा मोलिक्युल दिएँ वाटर है त, वाटर हेर वाटर भयो। अब यो वाटरको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ 8 वटा है त, वाटरको फर्मुला H2O भयो। अनि यसको स्ट्रक्चर हामीले कसरी बनाउने त हेर त, अक्सिजनको वरिपरि 2 वटा हाइड्रोजन छ। अनि अक्सिजनको वरिपरि मैले 2 वटा हाइड्रोजनलाई राखे। हेर त अक्सिजनको एउटा इलेक्ट्रोन यहाँ इन्भल्भ भएको छ, एउटा इलेक्ट्रोन यहाँ इन्भल्भ भएको छ, तर अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ भने त 6 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ है त। 2,6 यसको कन्फिगरेसन हो। अनि यो केमिकल बोन्डिङ, यो बोन्डिङ बनाउने बेला यो भ्यालेन्स इलेक्ट्रोनहरु इन्भल्भ हुन्छ है त, यो कुरा विचार गर्नु पर्यो। यो इनर इलेक्ट्रोनहरुले बोन्डहरु बनाउँदैन, भ्यालेन्स इलेक्ट्रोन हो जसले बोन्ड बनाउनमा हेल्प गर्छ। अनि हामीले इनर इलेक्ट्रोनहरु काउन्ट गरेर भएन। अनि हेर त अक्सिजनको 2टा इलेक्ट्रोन लिएर यहाँ बोन्ड बनाइसक्यो, बाँकी 4वटा इलेक्ट्रोन के हुन्छ त यतिकै लोन पेयर भएर बस्छ, दुई वटा पेयरिङमा भएर बस्छ। अनि चाहिँ यो हाम्रो वाटरको स्ट्रक्चर भयो। र यो जुन बोन्ड हामीले बनायो यो कस्तो बोन्ड हो, इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो कि कोभ्यालेन्ट हो कि कोर्डिनेट कोभ्यालेन्ट हो? त्यो कोभ्यालेन्ट हो, सिधा कोभ्यालेन्ट मात्र शेयरिङ भएको छ। अनि त्यो कोभ्यालेन्ट बोन्ड हो। अब यो कोर्डिनेट कोभ्यालेन्ट कस्तो हुन्छ त हेर, मैले H2SO4 को स्ट्रक्चर बनाए है त, H2 सल्फ्युरिक एसिडको मैले स्ट्रक्चर बनाउँदै छु। अब हेर यसको स्ट्रक्चर बनाउँदा हाम्रो सेन्ट्रल एटम कुन छ भन त, हाम्रो H2SO4 मा सेन्ट्रल एटम कुन छ भन त सल्फर छ है त। सल्फर हाम्रो सेन्ट्रल एटम भयो, तर सेन्टरमा मैले सल्फर राखे। अब मैले तिमीलाई भने यो बोन्ड बनाउनलाई कुन इलेक्ट्रोन चाहियो त, भ्यालेन्स इलेक्ट्रोन। हेर बोन्ड बनाउनलाई हामीलाई भ्यालेन्स इलेक्ट्रोन चाहिन्छ। अनि सल्फरसँग भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 6 वटा। 6 वटा। तर हामीले 6 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। र सल्फरको वरिपरि हामीले कतिवटा अक्सिजनलाई राख्नु छ भन त? 4 वटा। 4 वटा। अनि फेरि मैले 4 वटा अक्सिजनलाई मैले सल्फरको वरिपरि राखे है त। 4 वटा अक्सिजनलाई मैले सल्फरको वरिपरि राखे। ल अब यो हाइड्रोजनलाई पनि यो सल्फरको वरिपरि राख्ने कि अक्सिजनको वरिपरि राख्ने भन त? अक्सिजनको वरिपरि। तिमीले यो कुरा विचार गर्नु पर्यो है त। सल्फरलाई सेन्टरमा राख्यौ, र यो अक्सिजनलाई सल्फरको वरि, सल्फर भन्दा सानोको छ अक्सिजन, अनि त्यसलाई चाहिँ अक्सिजन सल्फरको वरिपरि राख्नु पर्यो। र सबभन्दा सानो हाइड्रोजन छ, यसलाई चाहिँ अक्सिजनको वरिपरि राख्नु पर्यो। हेर एउटा हाइड्रोजन यहाँ राखिदिए, एउटा हाइड्रोजन यहाँ राखिदिए। अब हेर, अब तिमीले यो बोन्ड बनाउने बेला जहिले पनि अक्टेट पुर्याउनु पर्यो। हेर त अक्सिजन र हाइड्रोजन, हेर यो सल्फरको एउटा इलेक्ट्रोन, यो सल्फरको एउटा इलेक्ट्रोन यता यता राखिदिउँ, यसको बाँकी 2टा इलेक्ट्रोनलाई यहाँ राखिदिउँ, बाँकी 2टा इलेक्ट्रोनलाई यहाँ राखिदिउँ है त। भनेपछि जम्मा 6 वटा इलेक्ट्रोन छ। भनेपछि अक्सिजनसँग पनि 6 वटा इलेक्ट्रोन छ होला। हेर त 2टा यहाँ छ होला, 2टा यहाँ छ होला। त्यसै अक्सिजनसँग पनि 6 वटा छ होला, 2टा यहाँ, 2टा यहाँ है त। भनेपछि एउटा यहाँ हेर त, एउटा यो अक्सिजनको इलेक्ट्रोन यहाँ राखिदिउँ, एउटाले यहाँ राखिदिउँ, 6 वटा भयो। अब यसलाई अक्टेट पुर्याइदिनु पर्यो त, यो बिचमा बोन्ड गरिदिउँ, यो बिचमा बोन्ड बनाइदिउँ। त्यस्तै यो अक्सिजनको यहाँ पनि छ होला, यहाँ पनि छ होला, यहाँ एउटा बोन्ड बनाइदिउँ, यहाँ एउटा बोन्ड बनाइदिउँ। अनि हेर त यो अक्सिजनको अक्टेट पुग्यो कि पुगेन? हेर त कोर्डिनेटमा हामीले यो सबै यो शेयरिङ गरेको सब इलेक्ट्रोन काउन्ट गर्नुपर्छ। अनि 2, 4, 5, र यहाँ हाइड्रोजनको एउटा 6, 7 र यहाँ 8, भनेपछि जम्मा 8 वटा इलेक्ट्रोन यहाँ मजाले अक्टेट पुगिसक्यो है त। अब यो सल्फरमा अक्टेट पुगेको पुगेन हेरौँ त, 1, 2, तल 3, 4, 5, 6, हेर त 7, 8, यहाँ पनि मजाले अक्टेट पुगिसक्यो, यहाँले मजाले अक्टेट पुगिसक्यो। अनि चाहिँ अब यदि तिमीले यो अक्सिजन हेर त, यो माथिको अक्सिजन र यो अक्सिजनलाई पनि तिमीले कोभ्यालेन्ट बोन्ड दियो भने यहाँ त यसको अक्सिजन पनि यता काउन्ट गर्नु पर्यो, त्यहाँ 10 वटा हुन्छ। यो तलकोलाई पनि गर्यो भने यहाँ 12 वटा हुन्छ। भने यो सल्फरमा हाइपर अक्टेट हुन जान्छ। त्यही भएर यस्तो कन्डिसनमा हामीले कोभ्यालेन्ट बोन्ड नबनाएर कोर्डिनेट बोन्ड बनाउँछौँ। त कोर्डिनेट बोन्ड हामी बनाउँदाखेरि के हुन्छ त, कोर्डिनेट बोन्डमा एकतिर मात्र इलेक्ट्रोन हामी काउन्ट गर्छौँ, दुईटैतिर इलेक्ट्रोन काउन्ट गर्दैनौँ। जस्तै यहाँ अक्सिजन छ, हेर त अक्सिजन छ,
उसको 1 2 3 4 है त 5 6 वटा इलेक्ट्रोन अलरेडी छ उसँग र अब हामी के गर्छौँ सल्फरको यो दुईटा इलेक्ट्रोनलाई यसलाई कोअर्डिनेट गराइदिन्छौँ भनेपछि यो दुईटा इलेक्ट्रोन अब के हुन्छ यतातिर काउन्ट हुन्छ है त भनेपछि यतातिर काउन्ट भयो भने यहाँ 8 वटा इलेक्ट्रोन पुग्यो भनेपछि कोअर्डिनेट बोन्ड हो तर यो दुईटा इलेक्ट्रोन यो सल्फरमा मात्र काउन्ट हुन्छ र उता पनि काउन्ट हुन्छ तर अक्सिजनको इलेक्ट्रोन अब यहाँ त्यो कोभ्यालेन्ट जस्तो अक्सिजनको इलेक्ट्रोन यो साइड चाहिँ सल्फरतिर काउन्ट हुँदैन के त्यही भएर हामीलाई कोअर्डिनेट बोन्ड किन चाहियो त अक्टेट लिएर त्यसरी नै हामीले यो तलको पनि यो अक्सिजनमा के गर्छौँ यहाँ पनि कोअर्डिनेट बोन्ड राख्छौँ यो अक्सिजनमा पनि हामीले यसरी कोअर्डिनेट बोन्ड लेखाइदिन्छौँ भनेपछि यो अक्सिजनसँग पनि 8 वटा इलेक्ट्रोन पुग्यो भनेपछि अब यहाँ सबैसँग 8 वटा इलेक्ट्रोन छ हाइड्रोजनसँग डुप्लेट छ है त 2 वटा इलेक्ट्रोन डुप्लेट छ बाँकी सबैसँग 8 वटा अक्टेट छ भनेपछि यस्तो मोलिक्युल यो हाम्रो सल्फ्युरिक एसिडको स्ट्रक्चर भयो भनेपछि स्ट्रक्चर बनाउने बेला तिमीले के विचार गर्नु पर्यो भने हेर त मोलिक्युल्सहरूलाई अलमोस्ट अक्टेट जेनरली अक्टेटतिर पुर्याउन कोसिस गर्नु पर्यो के हामीले यसरी बोन्ड बनाउने कि अक्टेट पुगोस् अब कहिले काहीँ छ हैन हाइपर अक्टेट हुन्छ त्यसको कुनै विकल्प छैन भनेपछि त्यो अब छुटे कुरो भयो तर जेनरली हामी के गर्छौँ हरेक मोलिक्युल्सलाई अक्टेटतिर पुर्याउँछौँ इलेक्ट्रोभ्यालेन्ट भनेको आयनिक बोन्ड हो यो इलेक्ट्रोन लुजर गेन गरेर फर्म हुने बोन्ड हो कोभ्यालेन्ट भनेको इलेक्ट्रोन शेयरिङ गरेर हुने हो र कोअर्डिनेट कोभ्यालेन्ट भनेको पनि शेयरिङ हो तर शेयरिङ गर्दा एकले अर्कोलाई दिने त्यो चाहिँ उसको चाहिँ उसले नलिने के सल्फरले आफ्नो अक्सिजनलाई दिने तर सल्फरको यो शेयरिङ भएको सल्फर चाहिँ नलिने जस्तै यहाँ हेर त यहाँ तिम्रो के भएको छ एक्चुअली फेरि हेर यहाँ तिम्रो यसको एउटा इलेक्ट्रोन र अक्सिजनको एउटा इलेक्ट्रोन यहाँ त यो दुईटा बिचमा कस्तो बोन्ड छ त कोभ्यालेन्ट बोन्ड छ भनेपछि सल्फरले पनि अक्सिजनलाई दिएको छ र अक्सिजनले पनि सल्फरलाई दिएको छ भनेपछि यो हेर त यो इलेक्ट्रोन अक्सिजनमा पनि काउन्ट भइरहेछ र यो इलेक्ट्रोन यता पनि काउन्ट भइरहेछ र यो इलेक्ट्रोन यता पनि काउन्ट भइरहेछ दुईटैतिर काउन्ट भइरहेछ यस्तो भयो भने यसलाई हामी प्योर कोभ्यालेन्ट भन्छौँ तर हैन यो सल्फरले यसलाई दिइरहेछ भनेपछि सल्फरको अक्सिजनमा काउन्ट भइरहेछ तर अक्सिजनको सल्फरमा काउन्ट भइरहेको छैन त्यस्तो भयो भने कोअर्डिनेट कोभ्यालेन्ट भन्छौँ बुझ्यो मेरो कुरा यस सर सबैले बुझ्यौ यो के हो इलेक्ट्रोभ्यालेन्ट बोन्ड के हो कोभ्यालेन्ट बोन्ड के हो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यस्तो कुराहरू बुझ्यौ त यस सर भनेपछि हामीले इक्जाममा के सोध्छ है त इक्जाममा हामीलाई कस्तो क्वेसन सोध्छ हेर त which type of bond in present in following molecule भनेर सोध्छ क्या हेर त which type of bond is present in following molecule है त हेर अब तिमीलाई सोध्यो इन फलोइङ मोलिक्युल भन्दा पनि इन एउटा कुनै मोलिक्युलको नाम दिन्छ तिमीलाई है त जस्तै अमोनियम कार्बोनेट है त NH4 2CO3 है त which of the following bond is present in ammonium carbonate है त हेर फर्स्टमा दिन्छ हामीलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड सेकेन्ड अप्सन दिन्छ कोभ्यालेन्ट बोन्ड थर्ड अप्सन दिन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र फोर्थ अप्सन दिन्छ हाम्रो अल अफ द एबभ है त हामीलाई इक्जाममा यस्तो क्वेसन्सहरु सोधिरहेको हुन्छ लाइन भन त के होला यसको ए इलेक्ट्रोभाइलेन्ट ल सबैले गर त इलेक्ट्रोभाइलेन्ट Recording stopped. लाइन भन त के हुन्छ होला यसको all of the above
है त ल हेर मैले गरे है त Recording in progress. हेर त अमोनियम कार्बोनेट भनेको हेर त यो एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड त हो तर यहाँ हामीलाई यो अमोनियम कार्बोनेट कस्तो कम्पाउन्ड हो भनेर सोधे हैन नि त कस्तो बोन्ड प्रेजेन्ट हुन्छ भनेर सोधेको छ है त which type of bond इलेक्ट्रोभ्यालेन्ट बोन्ड कि कोभ्यालेन्ट बोन्ड कि कुन बोन्ड प्रेजेन्ट हुन्छ भनेर सोधेको छ अनि यो त इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड त हो ल ठीक छ मैले नि माने तर कस्तो बोन्ड छ हेर त अमोनियम 2NH4 प्लस र प्लस CO3 2 माइनस भने यो यसरी बनेको कम्पाउन्ड हो है त यहाँ दुईवटा माइनस छ भने दुईवटा प्लस पनि छ ब्यालेन्स भयो र कुनै पनि सल्टमा कुनै पनि मोलिक्युलमा जति पोजिटिभ चार्ज हुन्छ नि त्यति नै नेगेटिभ हुनु पर्यो त्यो छैन भने तिमीले लेखेको मोलिकुलर फर्मुला रङ हो मेरो कुरा बुझिरहेछौ Yes, sir. ल भनेपछि हेर त अब अमोनियम कार्बोनेटमा कस्तो बोन्ड प्रेजेन्ट हुन्छ त हेर यहाँ दुईवटा अमोनियम छ प्लस कार्बोनेट छ हेर त यसमा त इलेक्ट्रोभ्यालेन्ट बोन्ड त प्रेजेन्ट हुन्छ हेर किनभने प्लस र माइनस चार्ज छ इलेक्ट्रोभ्यालेन्ट त बोन्ड त हुने नै भयो अब अरु नि कुनै बोन्ड छ कि हेर त्यहाँ अमोनियम छ अमोनियम भनेको N है त N नाइट्रोजनसँग 5 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ 2 3 4 5 अनि एउटा हाइड्रोजन यहाँ राखौं एउटा हाइड्रोजन यहाँ राखौं एउटा हाइड्रोजन यहाँ राखौं र हेर त अर्को जुन यो हाइड्रोजन छ नि हेर त यहाँ 4 वटा हाइड्रोजन छ एउटा यहाँ राखौं र यो हाइड्रोजनसँग प्लस चार्ज छ भनेपछि यो हाइड्रोजनसँग एउटा इलेक्ट्रोन पनि छैन त्यही भएर यहाँ प्लस चार्ज छ भनेपछि अब उसलाई डुप्लेट त पुराउनु पर्यो अब यो डुप्लेट पुराउन हेर त नाइट्रोजनमा अलरेडी अक्टेट पुगिसक्यो दुईटा चारवटा छवटा सातवटा आठवटा अलरेडी अक्टेट पुगिसक्यो भनेपछि उले के गर्छ त अब उले अब कोभ्यालेन्ट बोन्ड बनाउँदैन के यो इलेक्ट्रोन हाइड्रोजनलाई कोर्डिनेट गरिदिन्छ भनेपछि यो हाम्रो अमोनियमको स्ट्रक्चर भयो है त यो हाम्रो अमोनियम NH4 को स्ट्रक्चर यस्तो हुन्छ र यो कतिवटा अमोनियम छ त दुईवटा अमोनियम छ फेरि हेर मैले किन यस्तो स्ट्रक्चर बनाए NH4 भनेको हेर हाइड्रोजनसँग प्लस चार्ज छ भनेपछि हाइड्रोजनसँग एउटा इलेक्ट्रोन पनि छैन र यो इलेक्ट्रोन कसले कोर्डिनेट गरिदिन्छ त नाइट्रोजनले यसलाई कोर्डिनेट गरिदिन्छ किन नाइट्रोजनको अलरेडी अक्टेट पुगिसक्यो हेर न तिमी यहाँ काउन्ट गर त अलरेडी अक्टेट पुगिसक्यो 2 4 6 र 2 8 वटा भनेपछि उ अब बढी इलेक्ट्रोन लिदैन तर उलाई हाइड्रोजनलाई चाहिँ उले आफ्नो दुईटा इलेक्ट्रोन शेयरिङ गरिदिन्छ भनेपछि यो शेयरिङ गर्दिदा यो दुईटा इलेक्ट्रोन चाहिँ नाइट्रोजनमा त काउन्ट हुन्छ प्लस हाइड्रोजनमा पनि काउन्ट हुन्छ तर हाइड्रोजनको इलेक्ट्रोन यता काउन्ट हुँदैन के यसलाई नै कोर्डिनेट भन्छ भनेपछि हेर त्यहाँ कोर्डिनेट बोन्ड पनि प्रेजेन्ट हुने भयो हेर कोर्डिनेट बोन्ड प्लस हेर त यो बोन्ड त कोभ्यालेन्ट बोन्ड हो हेर त्यहाँ कोभ्यालेन्ट बोन्ड पनि प्रेजेन्ट छ भनेपछि यहाँ तीनवटै बोन्ड प्रेजेन्ट छ है त तिमीले अब अगाडि हेर्नै परेन के तिमीले अमोनियमबाटै हेरेर थाहा पायौ यहाँ कोर्डिनेट बोन्ड पनि छ हेर यहाँ कोर्डिनेट बोन्ड पनि छ यहाँ कोभ्यालेन्ट बोन्ड पनि छ प्लस यहाँ प्लस र माइनस चार्ज इन्ड्युस भएको छ भनेपछि इलेक्ट्रोभ्यालेन्ट बोन्ड पनि छ यहाँ तीनवटै बोन्ड प्रेजेन्ट हुन्छ मेरो कुरा बुझ्यौ त Yes, sir. कसैलाई बुझ्न गाह्रो भएको छ No, sir. हजुर बुझेम है त भनेपछि हामीलाई यस्तो यस्तो क्वेसन सोध्छ कि एक्जाममा यो बोन्डहरु कस्तो कस्तो बोन्ड प्रेजेन्ट हुन्छ अब तिमीले घरमा बुकहरु हेर पास्ट क्वेसन्सहरु हेर प्रशस्त यस्तो क्वेसन्सहरु तिमीले प्रशस्त सोधेको छ र यस्तो क्वेसन्सहरुको एन्सर अलमोस्ट अल अफ द एबभ नै हुन्छ के तिमीले यस्तो क्वेसन सोध्छ नि एक्जाममा जहाँ त्यसको एन्सर अल अफ द एबभ होस् के तिमीलाई यसो हेर्दा लाग्छ यो इलेक्ट्रोभ्यालेन्ट जस्तो छ र त्यसको तिमीले यो बोन्ड पो सोध्या हो नि तिमीले कम्पाउन्ड सोध्या हैन नि त तिमीले बोन्ड हेर्ने हो भने त्यहाँ कोभ्यालेन्ट बोन्ड पनि हुन्छ इलेक्ट्रोभ्यालेन्ट पनि हुन्छ कोर्डिनेट पनि हुन्छ है त ल अब सबैले कुराहरु बुझिराछौ हामी कसरी पढिराछौ के गरिराछौ है त हामीलाई एक्जाममा हाम्रो एम पहिला हाम्रो आफ्नो एम फिक्स गर्नु पर्यो कि हाम्रो एम हो क्वेशन्सहरु सल्भ गर्ने भने चाहिँ हामी त्यो अनुसारले पढ्नु पर्यो हेर त अर्को ल अब म अघिको क्वेशन्स म फेरि लिएर आए है त which of the following is most ionic है त सबभन्दा बढी आयोनिक कुन हुन्छ त ल हेर सोडियम क्लोराइड NaCl पोटासियम क्लोराइड त्यस्तै हाम्रो भयो सोडियम पोटासियम रुबिडियम क्लोराइड र रुबिडियम सिजियम है त सिजियम क्लोराइड ल
ल यो चारवटा मध्येसम्म मोस्ट आयोनिक कुन हुन्छ भनेर सोध्यो ल हेर त हामीलाई हिजो भर्खर हामीले पिरियोडिक टेबल पढ्यौ र हामीले पिरियोडिक टेबल पढ्दा हामीले के भन्यौ सोडियम पोटासियम रुबिडियम सिजियम यिनीहरू सब ग्रुप 1A को सोडियम फ्यामिलीको यिनीहरू ग्रुप 1A को मेम्बरहरू हो है त अब यो चारवटामा चाहिँ सन्दा मोस्ट आयोनिक कुन हुन्छ त हेर अब यो चारवटामा कुन होला ल भन त ए हुनु पर्यो है त यस्तो कुराहरू सल्भ गर्नलाई हामीले फजान्स रुल बुझ्नुपर्छ है त हामीले फजान्स रुल बुझ्यो भने हामी यस्तो कुराहरू सल्भ गर्न सक्छौँ र यो हैन फजान्स रुलले के भन्छ भने कोभ्यालेन्ट क्यारेक्टर और कोभ्यालेन्सी है त कोभ्यालेन्ट क्यारेक्टर और कोभ्यालेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त कोभ्यालेन्ट क्यारेक्टर भनेको चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ कसको चार्ज जसको पनि है त हेर त कुनै पनि सल्टमा यो पोजिटिभ पार्टलाई हामी क्याटायन भन्छौँ र नेगेटिभ पार्टलाई हामी के भन्छौँ एनायन भन्छौँ है त पोजिटिभ पार्टलाई क्याटायन र नेगेटिभ पार्टलाई एनायन भन्छौँ यो कुरा त थाहा थियो नि है यो क्याटायन के हो एनायन के हो ल भनेपछि यो कोभ्यालेन्ट क्यारेक्टर भनेको चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ है त र साइज अफ क्याटायनसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ र साइज अफ एनायनसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ यही नै हो हाम्रो फजान्स रुल है त फजान्स रुल भनेको कोभ्यालेन्ट क्यारेक्टर और कोभ्यालेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु चार्जसँग डाइरेक्टली प्रोपोर्सनल साइज अफ एनायनसँग डाइरेक्टली प्रोपोर्सनल र साइज अफ क्याटायनसँग इन्भर्सली प्रोपोर्सनल मेरो कुरा बुझ्यौ यस सर ल अब त्यसो भएर त यहाँ सोडियम क्लोराइड पोटासियम क्लोराइड रुबिडियम क्लोराइड र सिजियम क्लोराइड यसमा कमन के छ भन त यो चारवटैमा कमन के छ त चारवटैमा कमन क्लोरिन छ सिएल कमन छ अनि हामीले यो सिएल लाई कम्पेयर गरेर कामै छैन किनभने यो चारवटैमा कमन छ अनि हामीले यहाँ साइज अफ एनायन लाई कम्पेयर गरेर कुनै फाइदा छैन हामीलाई किन सबमा साइज अफ एनायन उही छ किन उही छ किनभने सबमा क्लोरिन नै छ मेरो कुरा बुझ्यौ यस सर ल अनि ल अब चार्जको कुरा गरौँ हेर चार्जलाई पनि कम्पेयर गरेर कामै छैन किनभने सबै ग्रुप 1A हो ग्रुप 1A मा सबैमा पोजिटिभ चार्ज हुन्छ +1 हुन्छ सबमा +1 हुन्छ किन +1 एउटा लुज गर्यो भने यिनीहरू अक्टेट पुग्छ सबैजना एउटा लुज गर्यो भने अक्टेट पुग्छ त्यही भएर यो चार्जलाई पनि कम्पेयर गरेर केही काम छैन किनभने सबमा चार्ज प्लस माइनस एउटै चार्ज छ सबमा बुझ्यौ मेरो कुरा यस सर साइजले हुन्छ भनेपछि हामीले कम्पेयर के गर्नु पर्यो त साइज अफ क्याटायन कम्पेयर गर्नु पर्यो क्याटायन भनेको पोजिटिभ ल अब भन त सोडियम ठुलो कि पोटासियम ठुलो कि रुबिडियम ठुलो कि सिजियम ठुलो सिजियम ठुलो है त सिजियम ठुलो साइज अफ क्याटायन जति धेरै भयो त्यति कम कोभ्यालेन्ट भयो अनि सिजियम क्लोराइड सबभन्दा लेस कोभ्यालेन्ट छ सबभन्दा कम कोभ्यालेन्ट छ लेस कोभ्यालेन्ट है त र यो लेस कोभ्यालेन्ट भनेकै मोर आयोनिक हो जति कम कोभ्यालेन्ट त्यति मोर आयोनिक अनि सन्दा मोस्ट आयोनिक कुन हुन्छ त डी नम्बर हुन्छ बुझ्यौ मेरो कुरा बुझ्यौ यस सर हेलो बुझ्यो है त भनेपछि हामीले इक्जाममा हामीलाई विच अफ द फलोइङ इज मोस्ट आयोनिक विच अफ द फलोइङ इज मोस्ट कोभ्यालेन्ट जस्तो क्वेसन्सहरू सोध्यो भने यहाँ हामीले आँखा चिम्लेर फजान्स रुल युज गर्नु पर्यो फजान्स रुलले के भन्छ भने कोभ्यालेन्सी और कोभ्यालेन्ट क्यारेक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ साइज अफ एनायन भनेको नेगेटिभ पार्ट है त नेगेटिभ एनायन भन्छौँ साइज अफ एनायनसँग पनि डाइरेक्टली प्रोपोर्सनल तर साइज अफ क्याटायनसँग इन्भर्सली प्रोपोर्सनल
यो तीनवटा कुरा सम्झ्यौ भने चाहिँ तिम्रो हरेक क्वेशन सल्भ हुन्छ ल। अब फेरि अर्को क्वेशन छ र which of the following is most ionic? Sodium chloride, magnesium chloride, aluminum chloride र कार्बन क्लोराइड। ल गर। यो चारवटा मध्ये सबभन्दा मोस्ट आयनिक कुन हो त? Option C. हेर न, हामीलाई थाहा छ नि कि त ए हुन्छ कि त डी हुन्छ के? यो सी तिर त आउँदैन नि। हैन? कि त ए हुन्छ किनभने यो पिरियोडिक टेबलमा हेर्ने हो भने तिमीले हेर त सोडियम, म्याग्नेसियम, अल्युमिनियम, हैन? सोडियम, म्याग्नेसियम, अल्युमिनियम, कार्बन। सरी यो हैन, कार्बन हैन है, यो हैन, सिलिकन हो। सरी है त, यसलाई यो कार्बनलाई सिलिकन बनाइदियो। तै पनि डी नै एन्सर हुन्छ किनभने एनाइन लाई हेर्न नि, एनाइन डाइरेक्ट हो छ कोभ्यालेन्ट। ल हेर त, यसमा हामीले के गर्ने हेर त, हामीलाई के थाहा छ फजान्स रुल युज गर्ने हेर। यसमा हामीले फेरि फजान्स रुल युज गर्नु पर्यो। हेर त, कोभ्यालेन्ट क्यारेक्टर भनेको डाइरेक्टली प्रोपोर्सनल टु चार्ज। अब हेर त, यहाँ चार्ज प्लस माइनस, तर यहाँ म्याग्नेसियममा हेर त +2 -2 हुन पुग्यो। हेर त +3 -3, हेर त +4 र क्लोरिनको चारवटा क्लोरिनको -4 भनेपछि तिमी लेफ्टदेखि राइट गइरहँदा तिम्रो चार्ज के भइरहेछ? बढिरहेछ। हेर त चार्ज बढिरहेछ है त। तर यो एनायनको साइज फेरि उही छ। हेर, सबैमा क्लोरिन छ, सबैमा क्लोरिन छ, सबैमा क्लोरिन छ, सबैमा क्लोरिन छ भनेपछि त यो त एनायनको साइज त कन्स्ट्यान्ट नै छ नि त, हैन र? भन त, एनायनको चार्ज सबैमा कन्स्ट्यान्ट नै छ। के अरे, एनायनको साइज सबैमा कन्स्ट्यान्ट छ। बुझ्यौ यो? बुझ्दै। बुझ्यौ? कसरी कन्स्ट्यान्ट? हेर त एनायन त सबैमा क्लोरिन नै छ त, सबैमा क्लोरिन नै छैन। चार्ज त कन्स्ट्यान्ट छैन नि दाइ त। मैले चार्जको कुरै गरेको हैन के, साइज अफ एनायनको कुरा गरे हो। हस् न, साइज अफ एनायन त चारवटैमै क्लोरिन नै छैन, सबैमा क्लोरिन। अब क्लोरिन हो भने त अब सबैमा क्लोरिनको साइज त उही हुन्छ नि त। ल यहाँ चारवटा क्लोरिन हुँदैमा साइज ठुलो हुने होइन नि त। सबमा क्लोरिन छ भनेपछि त क्लोरिनको साइज त एउटै हो नि त। जस्तै सबैमा राम छ भने त राम जहाँ गए पनि त रामको साइज उही हो नि त। राम जोसँग कम्बाइन गरे पनि त रामको साइज त उही हुन्छ नि त। भनेपछि सबैमा क्लोरिन छ कि नै भन त? चारवटैमा क्लोरिन छ भनेपछि त साइज अफ एनायन त सबैमा कन्स्ट्यान्ट भयो। भनेपछि साइज अफ एनायनलाई हामीले कम्पेयर गर्ने होइन किनभने यो कन्स्ट्यान्ट छ चारवटैमा, त्यसले हामीलाई केही भ्यारिएसन दिँदैन। बाँकी कुराहरू हेर त, बाँकी कुरा कन्स्ट्यान्ट छैन, बाँकी कुराहरूलाई कम्पेयर गर्ने हो। जुन कन्स्ट्यान्ट छ त्यसलाई कन्स्ट्यान्ट नै मानिदिनु पर्यो। मेरो कुरा बुझ्यौ? यस सर। ल त्यसो भने त तिमी यो लेफ्टदेखि राइट जाँदा यो चारवटामा चार्ज के भइरहेछ? चार्ज बढ्दै गइरहेछ किनभने सोडियम एउटा चार्ज मात्र हुन्छ, सोडियममा, म्याग्नेसियममा दुईटा हुन्छ, अल्युमिनियममा तीनवटा हुन्छ, सिलिकनमा चारवटा हुन्छ। भनेपछि चार्ज के भइरहेछ? बढ्दै गइरहेछ। चार्ज बढ्नु भनेको कोभ्यालेन्ट क्यारेक्टर बढ्नु है त। ल अर्को कुरा अब हेर, साइज अफ क्याटायनलाई हेर। सोडियम ठुलो कि म्याग्नेसियम ठुलो कि अल्युमिनियम ठुलो कि सिलिकन ठुलो भन त? कहाँ मैले जो के भनेको थिएँ? लेफ्टदेखि पिरियोडिक टेबलमा लेफ्टदेखि राइट गयो भने के हुन्छ? साइज डिक्रिज हुन्छ। मैले जो के भनेको थिएँ? पिरियोडिक टेबलमा लेफ्टदेखि राइट गयो भने साइज घट्छ, माथिदेखि तल गयो भने साइज बढ्छ भनेको थिएँ। त्यो कुरा बिर्सिनु भएन नि। भनेपछि साइज कसको ठुलो छ त? सोडियमको ठुलो छ, सिलिकनको सानो छ। भनेपछि साइज अफ क्याटायन यो लेफ्टदेखि राइट जाँदा घट्दै गइरहेछ। र साइज अफ क्याटायन घट्नु भनेको कोभ्यालेन्ट क्यारेक्टर बढ्नु। हेर त, यो चार्जले गर्दा पनि कोभ्यालेन्ट बढिरहेछ र साइज अफ क्याटायनले पनि गर्दा कोभ्यालेन्ट बढिरहेछ। भनेपछि लेफ्टदेखि राइट जाँदा कोभ्यालेन्ट बढिरहेछ। त कोभ्यालेन्ट बढ्नु भनेको हेर त
कोभ्यालेन्ट मेरो कुरा बुझ्यो कसरी सोच्ने भन्ने कुरा सिक्नु पर्यो के हेर यो अब यही कुरालाई अब बुकहरुले अब तिमीले अब यस्तै अब कुराहरु है त एकचोटी फेरि भन्ने ल हेर मैले के भन्छु भने हेर त कोभ्यालेन्सी अर कोभ्यालेन्ट क्यारेक्टर है त कोभ्यालेन्सी अर कोभ्यालेन्ट क्यारेक्टर हेर फजान्स रुलले के भन्छ भने कोभ्यालेन्सी कुनै पनि कम्पाउन्ड कतिको कोभ्यालेन्ट छ त त्यो भनेको डाइरेक्टली प्रोपोर्सनल टु चार्ज चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अगेन डाइरेक्टली प्रोपोर्सनल टु साइज अफ एनायन सँग डाइरेक्टली प्रोपोर्सनल बट इन्भर्सली प्रोपोर्सनल टु साइज अफ क्याटायन सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ यो कुरा कसले भन्छ त फजान्सको रुलले भन्छ यो कुरा कसले भन्छ फजान्सको रुलले भन्छ बुझ्यौ है त बुझ्यौ त सबैले Yes, sir. ल अब मैले तिमीलाई क्वेशन दिएको थिएँ व्हिच अफ द फलोइङ इज मोस्ट आयोनिक हेर व्हिच अफ द फलोइङ इज मोस्ट आयोनिक है सबभन्दा बढी आयोनिक कुन हुन्छ भनेर निकाल भनेर थिए र हामीसँग अप्सन के थियो हेर त NaCl MgCl2 AlCl3 र थर्ड अप्सनमा SiCl4 ल हेर अब यहाँ क्याटायन कुन छ हेर त यो जुन मैले दिएको छु हेर त क्याटायन फरक छ एउटामा सोडियम एउटामा भनेपछि क्लोरिन छ भने त साइज अफ एनायन सबैमा कन्स्ट्यान्ट भएन किनभने सबैमा क्लोरिन नै छ त अनि कन्स्ट्यान्ट भएन भयो कि नै भन त भयो अब त्यसपछि चार्ज हेरौँ अब चार्ज सोडियममा कति हुन्छ +1 हुन्छ किन सोडियमले एउटा लुज गर्ने बित्तिकै अक्टेटमा आउँछ है त यहाँ म्याग्नेसियमको +2 हुन्छ यसले दुईटा लुज गर्नु पर्यो अल्युमिनियमको +3 हुन्छ यसले तीनवटा लुज गर्नु पर्यो अनि बल्ल यसले तीनवटा क्लोरिनले गेन गर्छ अक्टेट आउँछ सिलिकनले चारवटा लुज गर्नु पर्यो अक्टेट आउनलाई भनेपछि चार्ज लेफ्ट देखि राइट जाँदा चार्ज के भइराछ त चार्ज बढ्दै गइराछ कि छैन चार्ज बढ्दै गयो भने लेफ्ट देखि राइट है लेफ्ट देखि राइट जाँदा चार्ज बढ्दै गयो भने कोभ्यालेन्ट क्यारेक्टर पनि बढ्छ किनभने डाइरेक्टली प्रोपोर्सनल छ है त बुझ्यौ यहाँसम्म बुझ्यौ ल अब साइज अफ क्याटायन हेर क्याटायन भनेको पोजिटिभ चार्ज भएकोहरूलाई हामी क्याटायन भन्छौँ हेर त क्याटायन के छ हेर सोडियम म्याग्नेसियम अल्युमिनियम र सिलिकन यो चारवटामा साइज कसको ठुलो हुन्छ त सोडियम म्याग्नेसियम भन सोडियमको ठुलो हुन्छ किन सोडियमको ठुलो हुन्छ त हामीले जो पढाएको थियो पिरियोडिक टेबलमा माथिदेखि तल जाने भने साइज बढ्छ लेफ्ट देखि राइट गयो भने साइज घट्छ त किन बढ्छ किन घट्छ हामीले त्यो रेडियस र सेल बढ्छ नि मतलब टप टु बटम एन्ड घटिरहेको लेफ्ट देखि राइट जाँदा भने साइज अफ क्याटायन घट्नु भनेको कोभ्यालेन्ट क्यारेक्टर बढ्नु हैन किनभने इन्भर्सली प्रोपोर्सनल छ त अनि चाहिँ हेर त यो चार्जले गर्दा पनि कोभ्यालेन्ट बढिरहेछ साइजले गर्दा पनि कोभ्यालेन्ट बढिरहेछ दुईटै कुराले कोभ्यालेन्टलाई बढाइरहेछ अनि लेफ्ट देखि राइट जाँदा कोभ्यालेन्ट बढ्छ अनि SiCl4 भन्दा मोस्ट कोभ्यालेन्ट हुन्छ मोस्ट कोभ्यालेन्ट र जो मोस्ट कोभ्यालेन्ट हुन्छ त्यो भनेको लिस्ट आयोनिक हो भनेपछि सन्दा मोस्ट आयोनिक कुन भयो त सन्दा मोस्ट आयोनिक हाम्रो NaCl हो चार्जको बेसिस मात्रै भन्न सकिन्न
कम्पेयर गर्ने दुईटै तिनटैलाई है त हेर्ने कन्स्ट्यान्ट जुन छ त्यसलाई अब एलिमिनेट गरिदिने बाँकी जुन जुन भेरिएबल छ त्यसलाई कम्पेयर गर्ने के र दाइ। त्यसलाई यो दुईटैले एउटै एन्सर दिन्छ के चार्ज इक्विभ्यालेन्ट बढाउँछ भने साइज अफ केटाइनले पनि बढाउँछ क्या दुईटैले बढाउँछ नि हजुर एउटाको बेसिस मात्रै गर्न मिल्दैन एउटाको बेसिसमा तिमीले गर न तिमीले यो दुईटैको बेसिस लिनु दुईटैले एउटै एन्सर दिन्छ क्या हैन दुईटैले तिमीलाई एउटै एन्सर दिन्छ बुझ्यौ जेनरलाइज गरेर पढ्यो भने तिमी सजिलो हुन्छ है त त्यो फजान्स रुल एकदम